अन्तशुल्क छपाई प्रकरणमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा 38,37,00,000 बिगो दाबी। सहकारी समस्याले बैंकहरूमा पनि असर परेको गभर्नर अधिकारीको भनाई, सहकारीमा सुधार नआएसम्म बैंकको खराब कर्जा घट्न नसक्ने। जीबी राईलाई गृहमन्त्रीले भगाउन खोजेको कंग्रेस महामन्त्री शर्माको आरोप, पर्समा सर्वसाधारणको हत्या गर्ने सेनालाई कारवाही गर्न एमालेको माग। सेवा सुविधा माग सहितको आन्दोलन नरोक्ने संसद सचिवालयका कर्मचारीको अडान, 1-2 दिनभित्रै माग पूरा गर्ने कानून मन्त्रीको आश्वासन। विश्वव्यापी आर्थिक सङ्कटको मारमा नेपाल पनि परेको मन्त्री तामाङको भनाई, सरकार पर्याप्त बजेट व्यवस्था गर्न समेत कठिन अवस्थामा। संघीय संसद सचिवालयका कर्मचारीको माग सम्बोधनका लागि 3-सदस्यीय समिति गठन, यथोचित मागहरू वार्ताबाट सम्बोधन गर्ने कानून मन्त्रीको प्रतिबद्धता। परराष्ट्र मन्त्री श्रेष्ठ तेहरानमा आजदेखि सुरु हुने 19 बैठकमा सहभागी हुन इरान पुगे, सदस्य राष्ट्रका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीद्वारा आसन्न महाधिवेशनमा साझा दस्तावेज लैजाने निर्णय, सर्वसम्मतिले अनुमोदन गरेपछि एउटै दस्तावेज बनाएर लैजाने सहमति। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन तथा नतिजा प्रकाशनका लागि छुट्टै शैक्षिक तालिका तयार, यस वर्षको एसईई आगामी चैत 7 गतेदेखि सञ्चालन हुने। मनसुन भित्रिएको 13 दिन भइसक्दा पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा अझै मनसुनी प्रणाली पुग्न सकेन, केही दिनमै मनसुन देशभर फैलने मौसमविदको अनुमान। जनता समाजवादी पार्टी नेपालद्वारा लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता, आजका मितिदेखि नै प्रतिपक्षी दलको भूमिकामा बस्ने प्रमुख सचेतक काफ्लेको भनाई। प्रदेशको क्षमता अनुसार खेलकुद पूर्वाधार निर्माणमा लगानी गरेको मुख्यमन्त्री कणेलको भनाई, खेलकुद प्रतियोगिता सफल गराउने कुरामा प्रदेश सरकार सचेत रहेको दावी। पर्वतको बिहादीमा लिफ्टिङ खानेपानी आयोजनाको सफल परीक्षण, परीक्षण सफल भएपछि पानी घर घरमा आउने भन्दै स्थानीय हर्षित। नेपाली सेना र नागरिक बीच सम्बन्ध प्रगाढ बनाउन बागलुङको गलकोटमा रहेको कोत घरको पुनर्निर्माण, कोत घरलाई पुरानै शैलीमा फर्काइने। भारी वर्षाका कारण जाजरकोट तारेचोर नजिक खोलामा माछा मार्ने क्रममा एकजनाको मृत्यु, घाइते 6 जनाको उद्धार गरिँदै। काभ्रेको रोसी गाउँपालिकालाई अनिवार्य तथा निशुल्क शिक्षा लागू, स्थानीय तह घोषणा, सबै ओडाहरूमा अनिवार्य तथा निशुल्क शिक्षा लागू गरिँदै। विद्युतीय सवारीको आयात निरन्तर बढिरहेको भन्सार विभागको तथ्याङ्क सार्वजनिक, आर्थिक वर्षको जेठसम्म 29 अर्ब रुपैयाँ बराबरको 4 पाङ्ग्रे विद्युतीय सवारी आयात। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको 11 महिनामा आधा पनि बजेट खर्च हुन सकेन, चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 47.26% बजेट मात्र खर्च। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2,700 रुपैयाँले घट्यो, आज छापावाला सुन प्रति तोला 1,42,000 रुपैयाँमा कारोबार। यो वर्ष आँपले राम्रो मूल्य पाएपछि मधेसका किसान उत्साहित, विगतका वर्षभन्दा यसपालि आँपले राम्रै मूल्य पाएको किसानको भनाई। सडकमाथिबाट लेदो सहितको पहिरो खसेर अवरुद्ध भएको डुम्रे बेसी सहर सडक एकतर्फी सञ्चालनमा आज बिहान पहिरो खस्दा यातायात ठप्प। चिकित्सा शिक्षा आयोगको निर्देशक पद नियुक्तिका लागि 4 जनाको नाम सिफारिस, सिफारिसमा पर्नेमा प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल, प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टा, प्राध्यापक डाक्टर सुदीप आचार्य र डाक्टर सरला श्रेष्ठ। 51,000 मानर्थ विद्यावारिधि बाँड्ने अवैध भारतीय विश्वविद्यालयलाई कारवाही गर्न शिक्षा मन्त्री श्रेष्ठको निर्देशन, स्वीकृत बिनाका कार्यक्रम गर्न समेत रोक। त्रिभुवन विमानस्थल हुँदै भन्सार छलेर सुन ल्याएको आरोपमा 3 जना पक्राउ, पक्राउ पर्नेमा बाँकेका मोहम्मद दिलसाद खाँ, नवलपरासीका सन्तोष परियार र तनहुँका अञ्जेल गुरुङ।
बालिकालाई काठमाडौँका विभिन्न मसाज सेन्टरमा यौन क्रियाकलापमा लगाउने दुईजना पक्राउ पक्राउ पर्नेमा गोर्खाका रेशम गुरुङ र मकनपुरकी मखमली माया स्याङतान खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा कारोवाइड प्रयोग गरेका फलफुल खरिद बिक्री नगर्न आग्रह कृत्रिम रूपमा फलफुल पकाउन तथा बिक्री वितरण गर्न समेत निषेध मन्त्री परिषद बैठकबाट दक्षिण कोरियाको राजदूतमा सिफारिस भएका मानव अधिकार कर्मी सुशील प्याकुरेलद्वारा प्रधानमन्त्रीलाई पत्र नै लेखेर उक्त पदको अस्वीकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा यो वर्ष सरदरभन्दा बढी डेङ्गु सङ्क्रमण फैलन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह अघिल्ला वर्षमा भन्दा यो वर्ष बढी सङ्क्रमण फैलने प्रक्षेपण सुन तस्करी तथा हुन्डी कारोबारमा संलग्नलाई छुटाइदिने भन्दै पैसा असुली गर्ने पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा पक्राउ रसियाद्वारा युक्रेनको ऊर्जा पूर्वाधार क्षेत्रमा भीषण आक्रमण रसियाले प्रहार गरेको बमबाट 3 जनाको मृत्यु 18 जना घाइते बेलायतको सबैभन्दा धनी हिन्दुजा परिवारका 4 सदस्यलाई आफ्नो घरका कामदारमाथि शोषण गरेको अभियोगमा अदालतद्वारा जेल सजाए इजरायली सेनाद्वारा वेस्ट ब्याङ्कको कलकिलिया सहरमा 2 प्यालेस्टाइनीको हत्या द्वन्द सुरु भएदेखि वेस्ट ब्याङ्कमा 550 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको तथ्याङ्क दक्षिण पूर्वी टर्कीमा लागेको डढेलोबाट मृत्यु हुनेको संख्या 11 पुग्यो आगलागीबाट अन्य 78 जना आगोबाट प्रभावित बङ्गलादेशको बरगुना जिल्लाको जीर्ण पुल भत्किँदा 9 जनाको मृत्यु 10 जना घाइते पानी आपूर्तिमा समस्या आएपछि इटालियन टापु क्याप्रीद्वारा पर्यटक आगमनमा रोक प्रतिबन्धले दक्षिण इटालीको टापुमा जाने धेरै डुङ्गा फर्किन बाध्य आइसिसी T20 सुपर 8 खेलमा अफगानिस्तानद्वारा अस्ट्रेलियामाथि ऐतिहासिक जित सेमिफाइनलमा पुग्ने आशा जीवितै भेनेजुएलले कोपा अमेरिका 2024मा इक्विबेडरमाथि पुनरगमन जित निकाल्यो 10 खेलाडी समेटिएको इक्विबेडर भेनेजुएलद्वारा 2-1 गोलले पराजित युरोकप अन्तर्गत आज राति जर्मनी र स्विजरल्यान्डले प्रतिस्पर्धा गर्दै अन्तिम 16 पुगिसकेको जर्मनी समूह विजेता हुने लक्ष्यमा